हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको हाम्रो टपिक रहेको छ एबल टु र अनेबल टु। अब एबल भनेको नेपालीमा के हो भन्दा सक्षम अथवा योग्य, र अनेबल भनेको असक्षम अथवा अयोग्य। एबल र अनेबल भनेको चाहिँ हाम्रो अपोजिट वर्ड्स हो। अब हामी यो एबल टु र अनेबल टु कस्तो कुरामा प्रयोग गर्छौँ, कस्तो बेलामा हामी प्रयोग गर्छौँ भन्ने कुरा आजको यस भिडियो लेक्चरमा हामी सिक्न गइरहेका छौँ। अब एबल टुको मिनिङ के हुन्छ भन्दा कुनै पनि काम गर्न सक्ने क्षमता हुनु अथवा सक्नु भन्ने सेन्स आउँछ, या कुनै पनि काम गर्न लायक हुनु, सक्षम हुनु अथवा योग्य हुनु भन्ने सेन्स एबल टुको आउँछ भने अनेबल टु भनेको नट एबल टु। अनेबलको उल्टो एबल हुन्छ, एबलको उल्टो अनेबल हुन्छ। सो अनेबल भन्नु र नट एबल भन्नु एउटै हो। त्यसको मतलब अनेबल टु भन्नु र नट एबल टु भन्नु एउटै हो। अब अनेबल टुले चाहिँ के जनाउँछ भन्दा सक्षम, लायक अथवा योग्य नहुनु अथवा कुनै पनि काम गर्न नसक्नु क्या। अब कुनै पनि काम गर्न नसक्ने भन्ने सेन्समा हामी अनेबल टुको युज गर्छौँ भने कुनै पनि काम गर्न सक्ने भन्ने सेन्समा हामी एबल टुको युज गर्छौँ। अर्को कुरा, एबल टु र अनेबल टुको युज तीनवटै टेन्समा गरिन्छ। हामी तीनवटै टेन्समा चाहिँ एबल टु र अनेबल टुलाई हामी प्रयोग गर्न सक्छौँ। नर्मल्ली एबल टु र अनेबल टु भनेको के रहेछ भन्दा एबल टु भनेको कुनै पनि काम गर्न सक्ने क्षमता, योग्यता अनि अथवा लायक हुने भन्ने सेन्समा हामी एबल टुको प्रयोग गर्छौँ भने कुनै पनि काम गर्न सक्ने क्षमता नहुनु अथवा त्यो काम गर्न नसक्नु, त्यसको लागि लायक नहुनु, योग्य नहुनु, क्षमता नहुनु भन्ने सेन्समा हामी के गर्छौँ अनेबल टुको प्रयोग गर्छौँ। अब प्रेजेन्ट टेन्समा हामी कसरी एबल टु र अनेबल टुलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा डिस्कस गरौँ। कुनै पनि सब्जेक्टले वर्तमान समयमा कुनै पनि काम गर्न सक्छ अथवा गर्न योग्य, लायक अथवा त्यो सक्षम छ भन्ने सेन्स जनाउन एबल टुको प्रयोग गरिन्छ। नर्मली प्रेजेन्ट टेन्समा वर्तमान समयमा चाहिँ कुनै पनि एउटा सब्जेक्टले, राम, श्याम, गीता, हरि, कुनै पनि एउटा सब्जेक्टले चाहिँ कुनै पनि काम गर्न सक्छ अथवा त्यो सब्जेक्ट चाहिँ त्यो काम गर्नको लागि लायक छ, योग्य छ अथवा सक्षम छ भन्ने सेन्स जनाउनको लागि हामी के प्रयोग गर्छौँ एबल टुको प्रयोग गर्छौँ। जस्तै म बल खेल्न सक्छु, मतलब अहिले वर्तमान समयमा म बल खेल्न सक्छु अथवा मेरो चाहिँ बल खेल्न सक्ने क्षमता छ, म बल खेल्नको लागि योग्य छु, म बल खेल्नको लागि सक्षम छु भन्न खोजेको। अर्को, हामी बारी खन्न सक्छौँ, अहिलेको समयमा हामीसँग चाहिँ बारी खन्न सक्ने क्षमता छ क्या। सो प्रेजेन्ट एबिलिटी भयो नि त। हामीसँग बारी खन्न सक्ने क्षमता छ भन्नुको मतलब हामी बारी खन्न सक्षम छौँ, हामी बारी खन्न लायक छौँ अथवा हामी बारी खन्न योग्य छौँ। अर्को, ऊ 5वटा भाषा बोल्न सक्छ, ऊ चाहिँ 5वटा भाषा बोल्न सक्छ भन्नुको मतलब उसले चाहिँ केही गर्न सक्ने, उसको एबिलिटीको कुरा आयो नि त। अहिलेको समयमा चाहिँ ऊ 5वटा भाषा बोल्न सक्छ अथवा ऊ चाहिँ 5वटा भाषा बोल्नको लागि योग्य छ भन्ने सेन्स आउँछ। सो यस्तो सेन्स यदि आउने कुनै सेन्टेन्स बोल्नु पऱ्यो भने अथवा लेख्नु पऱ्यो भने हामी त्यसमा एबल टुको प्रयोग गर्छौँ। अब एबल टुलाई प्रयोग गर्नको लागि हामीलाई एउटा सर्ट एन्ड स्ट्रक्चर चाहिन्छ र त्यो स्ट्रक्चरमा हामीले एबल टुलाई फिट गरेर के गर्छौँ सेन्टेन्सहरू बनाउँछौँ। अब प्रेजेन्ट टेन्समा यो एबल टुलाई हामी सिम्पल प्रेजेन्ट टेन्समा पनि प्रयोग गर्न सक्छौँ, त्यसपछि प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्टमा पनि प्रयोग गर्न सक्छौँ। प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्टमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा म नेक्स्ट भिडियो लेक्चरमा लिएर आउनेछु। अहिलेको भिडियो लेक्चरमा हामी प्रेजेन्ट टेन्समा नर्मल्ली कसरी प्रयोग गर्छौँ भन्ने कुरा डिटेलमा स्टडी गर्नेछौँ। अब यसको स्ट्रक्चर छ एफर्मेटिभ, सकारात्मक वाक्य कसरी बनाउने यसको भन्दा सब्जेक्ट, त्यसपछि हाम्रो इज, एम, आर लाग्छ, तीनटा मध्ये एउटा चुज गर्छौँ हामी सब्जेक्ट हेरेर, त्यसपछि लाग्छ हाम्रो एबल टु, अनि त्यसपछि लाग्छ भर्बको फर्स्ट फर्म। नर्मल्ली टु पछि आउने भर्ब जहिले पनि भर्ब 1मा नै हुन्छ र अन्तिममा अब्जेक्ट लगाउँछौँ। त्यसपछि अब हाम्रो यसमा एक्जिलरी भर्ब कुन कुन हो भन्दा इज, एम र आर। अब नेगेटिभ बनाउँदा के गर्छौँ हामी, सब्जेक्ट भइहाल्यो, त्यसपछि इज, एम, आर त्यही एक्जिलरी भर्ब, त्यसको पछाडि हामी नट थप्छौँ अनि एबल टु, भर्ब 1, अब्जेक्ट। अब इन्टरोगेटिभ क्वेसन बनाउँदा के गर्छौँ, त्यही इज, एम, आरलाई के गर्छौँ
अगाडि ल्याइदिन्छौँ एक्जिलरी भर्बलाई। सो इजेएमआर प्लस सब्जेक्ट, त्यसपछि एबल टु, अनि भर्ब वान, त्यसपछि अब्जेक्ट। र अब नेगेटिभ इन्टरोगेटिभ अथवा क्वेसन बनाउनु पऱ्यो भने इजेएमआर अगाडि भइहाल्यो प्लस सब्जेक्ट, त्यसपछि नट। जहिले पनि हामीले नेगेटिभ इन्टरोगेटिभ बनाउँदाखेरि सब्जेक्टभन्दा पछाडि हामीले नट थप्न आवश्यक हुन्छ, त्यसपछि एबल टु, अनि भर्ब वान र अब्जेक्ट। अब यसमा हेर्दा 4वटा 5वटा स्ट्रक्चर देखिन्छ, तर हामीले यदि एफर्मेटिभलाई मात्र राम्रोसँग स्टडी गर्न सक्यौँ, राम्रोसँग कन्सेप्ट क्लियर गर्न सक्यौँ भने हामीले नेगेटिभ अनि इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभ चाहिँ हामी आफै पनि दिमाग लगाएर बनाउन सक्छौँ। र कन्टिन्यू हामी प्र्याक्टिस गर्दै जाँदा जति जति प्र्याक्टिस गर्दै जान्छौँ त्यति त्यति हाम्रो कन्सेप्ट के हुन्छ, क्लियर हुँदै जान्छ। अब हामी इक्जाम्पलबाट यसलाई अझै राम्रोसँग बुझ्ने कोसिस गर्छौँ। इक्जाम्पल छ, ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छ। ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छ, अथवा यसलाई हामी कसरी पनि भन्न सक्छौँ, ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न लायक छ, योग्य छ अथवा सक्षम छ। यो दुवै सेन्टेन्सको मिनिङ के हुन्छ, एउटै हुन्छ। ऊ धारा प्रवाह भनेको धारा प्रवाहको मिनिङ के हो भने ऊ मजाले के एकदम नअड्किकन एकदम राम्रोसँग भन्न खोजेको। सो ऊ चाहिँ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छ। अहिलेको समयमा, वर्तमान समयमा उसको चाहिँ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्ने क्षमता छ, अथवा ऊ चाहिँ अङ्ग्रेजी बोल्न लायक छ, योग्य छ अथवा सक्षम छ। सो यो हाम्रो प्रेजेन्ट एबिलिटी देखाउने खालको सेन्टेन्स भयो। अब हामी यसलाई इङ्ग्लिसमा कसरी बनाउँछौँ, एफर्मेटिभको लगाएर। पहिला त सब्जेक्ट भइहाल्यो हि, त्यसपछि इज एमआर मध्ये इज, त्यसपछि हाम्रो एबल टु लाग्छ। एबल टु पछि भर्बको फर्स्ट फर्म, यसमा मेन काम के हो, मेन क्रिया, मुख्य क्रिया बोल्नु, सो स्पिक भयो। त्यसपछि हामी इङ्ग्लिस फ्लुएन्टली लेख्छौँ, हि इज एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली। अब यसमा मुख्य कुरा है, हामीले कुनै पनि काम गर्ने, सब्जेक्टले कुनै पनि काम गर्न सक्ने, प्रेजेन्ट समयमा, अहिलेको समयमा सब्जेक्टले कुनै पनि काम गर्न सक्ने क्षमता जनाउनको लागि त हामी त क्यानको प्रयोग गर्थ्यौँ। अब यसमा हामीले इज एबल टुको प्रयोग गरेका छौँ। अब नर्मल्ली क्यान भन्दा इज एबल टु अलि बढी फर्मल भएको कारणले हामीले क्यानको ठाउँमा इज एबल टुको प्रयोग गर्छौँ, र यो इज एबल टुको ठाउँमा हामी क्यानको प्रयोग गर्न पनि सक्छौँ। यसले सेन्टेन्सको मिनिङमा कुनै पनि फरक पार्दैन। सो हि क्यान स्पिक इङ्ग्लिस फ्लुएन्टली भन्नु र हि इज एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली भन्नु एउटै हुन्छ त्यसको सेन्स। तर हामी कहिलेकाहीँ सक्षम छ, योग्य छ, लायक छ भन्ने कुराहरू यदि हामीले सेन्टेन्समा बोल्नु पऱ्यो भने चाहिँ हामी क्यानको सट्टामा इज एबल टु, एम एबल टु अथवा आर एबल टुको प्रयोग गर्छौँ। अब यसको नेगेटिभ कसरी बनाइन्छ भन्दा, ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्दैन। ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छको सक्दैन, अथवा ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, लायक अथवा योग्य छैन। इङ्ग्लिसमा कसरी बनाउने, एक्जिलरी भर्बको पछाडि नट थपिदिने। सो हि इज नट एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली। अब यसमा इज नट एबल टु भन्नुको सट्टा हामी क्यान नट पनि भन्न सक्छौँ, हि क्यान नट स्पिक इङ्ग्लिस फ्लुएन्टली। यसको सेन्टेन्सको मिनिङमा केही फरक आउँदैन, तर हामीले यदि ऊ चाहिँ यसको इङ्ग्लिस बोल्न योग्य छैन, धारा प्रवाह इङ्ग्लिस बोल्न योग्य छैन, इङ्ग्लिस बोल्न लायक छैन, उसको इङ्ग्लिस बोल्ने क्षमता छैन भन्ने खालको सेन्स जनाउनु पऱ्यो भने चाहिँ हामी क्यानको सट्टामा के गर्छौँ, एबल टुको प्रयोग गर्छौँ। सो क्यान नट भनेको नट एबल टु भनेर हामी प्रयोग गर्छौँ। यसरी चाहिँ हामी एबल टुको प्रयोग गर्न सक्छौँ। अब यसको क्वेसन कसरी बनाइन सकिन्छ भने, के ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छ, अथवा के ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, लायक अथवा योग्य छ भनेर हामी भन्छौँ। के ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न योग्य छ भनेर हामी भन्छौँ। अब यो भन्दाखेरि हामीले यस नो क्वेसन हो कि डब्लुएच क्वेसन हो यो भन्ने थाहा पाउनुपर्छ। यदि एन्सर चाहिँ यस अथवा नोमा, यस अथवा नो भनेको नर्मल्ली हामी मुन्टो हल्लाएर नै एन्सर दिन सक्छौँ। यदि हामीले मुन्टो हल्लाउँदाखेरि एन्सर आयो भने त्यो यस नो क्वेसन भयो। अब डब्लुएच क्वेसनको बारेमा हामी डब्लुएच फ्यामिलीको बारेमा डिटेलमा पढेपछि सेपरेट भिडियो लेक्चरमा पढ्नेछौँ। अब छ, यसलाई हामीले कसरी बनाउन सक्छौँ भन्दा, एक्जिलरी भर्बलाई अगाडि ल्याइदिने, इज हि एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली भनेर हामी क्वेसन सोध्छौँ, इजलाई अगाडि ल्याइदिने, बाँकी रहेको सबै जस्ताको तस्तै। अब नेगेटिभ इन्टरोगेटिभ कसरी बनाउने, के ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, लायक अथवा योग्य छैन भनेर हामी सोध्छौँ, अथवा के ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्दैन भनेर हामी सोध्छौँ। अब यसलाई कसरी बनाउने, इज हि नट एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली भनेर बनाउँछौँ। सो पहिला इज भइहाल्यो, त्यसपछि सब्जेक्ट, अनि सब्जेक्ट पछि नट थपिन्छ, अनि एबल टु स्पिक इङ्ग्लिस
फ्लुएन्टली। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, कुनै पनि सेन्टेन्समा चाहिँ एबल टु युज गरेर हामी एफर्मेटिभ पनि बनाउन सक्छौँ, त्यसको नेगेटिभ पनि बनाउन सक्छौँ, अनि क्वेसन पनि बनाउन सक्छौँ र नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ। अब यो सेन्टेन्सको हामीले नेगेटिभ बनाउँदा माथि ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, लायक अथवा योग्य छैन भन्ने सेन्समा हामीले के प्रयोग गऱ्यौँ, हि इज नट एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली भनेर प्रयोग गऱ्यौँ, नट एबल टु प्रयोग गऱ्यौँ। अब यसमा हामीले नट एबलको ठाउँमा अनेबल पनि राख्न सक्छौँ, अनि यो के भन्छ, हि इज अनेबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली, किनकि नट एबल भनेको अनेबल हो। सो एबल भनेको सक्षम हुनु भयो, नट एबल भनेको योग्य नहुनु अथवा सक्षम नहुनु भयो, अनि नट एबल भनेको अनेबल पनि हो। सो अनेबल भनेको पनि के हो, योग्य नहुनु, सक्षम नहुनु। त्यस कारणले हि इज नट एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली हामी यसरी अनेबललाई पनि प्रयोग गर्न सक्छौँ। अनेबल चाहिँ नर्मल्ली नेगेटिभमा प्रयोग हुन्छ, मतलब यस्तो गर्न योग्य छैन, यस्तो गर्न सक्षम छैन, ऊ चाहिँ यो खाना पकाउन योग्य छैन, ऊ चाहिँ सफा गर्न, यो सरसफाइ गर्न योग्य छैन, होइन, अथवा ऊ चाहिँ इङ्ग्लिस सिक्न योग्य छैन, ऊ चाहिँ पढाउन योग्य छैन, सक्षम छैन, यस्तो सेन्समा हामी अनेबलको प्रयोग गर्छौँ। अनेबल भनेको नट एबल हो। अर्को इक्जाम्पल छ, तिनीहरू गीत गाउन सक्छन्, दे आर एबल टु सिङ अ सङ। तिनीहरू गीत गाउन सक्छन् भनेको तिनीहरूको अहिलेको समयमा चाहिँ गीत गाउन सक्ने एबिलिटी छ क्या, होइन, एबिलिटी छ अथवा तिनीहरू गीत गाउन सक्षम छन् भनेको। सो दे आर एबल टु सिङ अ सङ हाम्रो एफर्मेटिभको स्ट्रक्चर अनुसार यो बन्यो। अर्को यसको नेगेटिभ छ, तिनीहरू गीत गाउन सक्दैनन् अथवा तिनीहरू गीत गाउन योग्य छैनन्, दे आर नट एबल टु सिङ अ सङ। अर्को, के तिनीहरू गीत गाउन सक्छन् अथवा के तिनीहरू गीत गाउन सक्षम छन्, योग्य छन् भनेर सोद्धा आर दे एबल टु सिङ अ सङ भनेर हामी भन्छौँ। अर्को, के तिमीहरू गीत गाउन सक्दैनन्, के तिनीहरू गीत गाउन सक्दैनन् भनेर सोद्धा आर दे नट एबल टु सिङ अ सङ भनेर भन्छौँ, अथवा के तिनीहरू गीत गाउन योग्य छैनन् भनेर हामी सोध्छौँ। सो सक्छ भन्नु र योग्य छ भन्नु उस्तै हो, अनि सक्दैन भन्नु र योग्य छैन भन्नु उस्तै हो। सो यसमा हामी एबल टुको ठाउँमा क्यानको प्रयोग गर्न सक्छौँ र नट एबलको ठाउँमा अनेबल प्रयोग गर्न सक्छौँ, अथवा नट एबल टुको ठाउँमा क्यान नट पनि प्रयोग गर्न सक्छौँ। यसले सेन्टेन्सको सेन्समा केही फरक ल्याउँदैन, तर योग्य, सक्षम, लायक भन्ने सेन्स यदि हामीले सेन्टेन्समा ल्याउनु पऱ्यो भने चाहिँ हामी क्यानको प्रयोग गर्दैनौँ, एबल टुको नै प्रयोग गर्छौँ। अब अरू केही इक्जाम्पलहरू हेरौँ। म कार चलाउन सक्छु, आई एम एबल टु ड्राइभ अ कार। म कार चलाउन सक्छु भन्नुको मतलब म कार चलाउन योग्य छु, लायक छु अथवा सक्षम छु भन्न खोजेको अहिलेको अवस्थामा है त, आई एम एबल टु ड्राइभ अ कार। अर्को, म यो पाठ बुझ्न सक्दिनँ, म यो पाठ बुझ्न सक्दिनँ, आई एम अनेबल अथवा नट एबल, है, जे पनि युज गर्न सकिन्छ। आई एम अनेबल अथवा नट एबल टु अन्डरस्ट्यान्ड दिस लेसन। म यो पाठ बुझ्न सक्दिनँ भन्नुको मतलब म यो पाठ बुझ्न सक्ने लायक छैन, म यो पाठ बुझ्न लायक छैन अथवा म यो पाठ बुझ्ने योग्य छैन भन्न खोजेको। सो यसमा हामी अनेबल पनि प्रयोग गर्न सक्छौँ अथवा नट एबल पनि प्रयोग गर्न सक्छौँ। चोरहरू सजिलै भाग्न सक्छन्, थिप्स आर एबल टु रन अवे इजिली। रन अवे भनेको भाग्नु, अनि थिप्स भनेको सब्जेक्ट, त्यसपछि आर एबल टु अनि रन अवे इजिली। चोरहरू सजिलै भाग्न सक्छन् अथवा चोरहरू चाहिँ सजिलै भाग्न सक्षम छन् भन्न खोजेको। उनीहरू चाहिँ प्रेजेन्ट समयमा उनीहरूको चोरहरूको एबिलिटी के छ, सजिलै भाग्न सक्ने एबिलिटी छ भन्न खोजेको। हामी यो कम्पनी सम्हाल्न सक्षम, लायक अथवा योग्य छौँ। हामी यो कम्पनी सम्हाल्न सक्षम छौँ अथवा लायक अथवा योग्य छौँ भन्नुपर्दा वी आर एबल टु ह्यान्डल दिस कम्पनी, अथवा हामी यो कम्पनी सम्हाल्न सक्छौँ भन्न खोजेको हो नि। प्रेजेन्ट समयमा चाहिँ यो कम्पनी सम्हाल्ने क्षमता हामीसँग छ भन्न खोजेको। सो हामी चाहिँ यसको लायक छौँ भन्दाखेरि हामी इङ्ग्लिसमा कसरी बनाउँछौँ, वी आर एबल टु ह्यान्डल दिस कम्पनी। अब यी सबै सेन्टेन्सहरूलाई हामी अघि जस्तै नेगेटिभ पनि बनाउन सक्छौँ, अनि क्वेसन पनि बनाउन सक्छौँ र नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ। सो यसरी चाहिँ हामी के गर्छौँ, एबल टुको प्रयोग गर्छौँ। इज एबल टु, एबल टु अथवा आर एबल टुको रूपमा एबल टुलाई हामी प्रयोग गर्छौँ, र नेगेटिभमा पनि हामी एबल टुको प्रयोग गर्छौँ, र नेगेटिभमा एबल टु बनाउँदा नट एबल हुन्छ र त्यसको लागि हामी अनेबलको प्रयोग गर्छौँ। अब छ पास्ट टेन्स। अब पास्ट टेन्समा एबल टुको प्रयोग कसरी गरिन्छ भन्दा, कुनै पनि सब्जेक्टले बितेको समयमा यानि विगतमा कुनै पनि काम गर्न सक्यो अथवा गर्न योग्य, लायक वा सक्षम थियो भन्ने सेन्स जनाउन एबल टुको प्रयोग गरिन्छ। कुनै पनि सब्जेक्टले चाहिँ
बितेको समयमा चाहिँ कुनै पनि काम गर्न सक्यो भन्न, अथवा त्यो सब्जेक्ट चाहिँ त्यो काम कुनै पनि काम गर्न योग्य थियो, लायक थियो, सक्षम थियो भन्ने सेन्स जनाउनको लागि चाहिँ हामी एबल टुको प्रयोग गर्न सक्छौँ सेन्टेन्समा। जस्तै मैले बल खेल्न सकेँ, म बल खेल्न योग्य थिएँ। मतलब विगतमा बितेको समयमा होइन, भूतकालमा चाहिँ म बल खेल्न योग्य थिएँ अथवा मैले बल खेल्न सकेँ के, मैले यस्तो गर्न सकेँ, मैले उस्तो गर्न सकेँ भन्ने सेन्समा मैले बल खेल्न सकेँ। अर्को छ हामीले बारी खन्न सक्यौँ अथवा हामी बारी खन्न सक्षम थियौँ। हामीले बारी खन्न सक्यौँ भन्ने सेन्समा पनि हामी एबल टुको प्रयोग गर्छौँ। अर्को उसले 5वटा भाषा बोल्न सक्यो अथवा ऊ 5वटा भाषा बोल्न लायक थियो। सो यस्तो सेन्समा हामी के गर्छौँ, एबल टुको प्रयोग गर्छौँ पास्ट टेन्समा। अब पास्ट टेन्समा पनि हामीले एबल टुलाई प्रयोग गर्नको लागि एउटा स्ट्रक्चरको आवश्यकता पर्छ र स्ट्रक्चर के छ, सेम प्रेजेन्ट टेन्सको जस्तै स्ट्रक्चर हो। प्रेजेन्ट टेन्समा के थियो, इजेएमआर पछि एबल टु थियो भने यसमा के हुन्छ, वाज वेयर पछि एबल टु हुन्छ र जहाँ जहाँ इजेएमआर छ त्यहाँ के हुन्छ, वाज वेयर हुन्छ। प्रेजेन्टमा हामी इजेएमआरको प्रयोग गर्छौँ, त्यसपछि एबल टुको प्रयोग गर्छौँ अनि भवन प्रयोग गर्छौँ भने पास्ट टेन्समा हामी पहिला सब्जेक्ट पछि के गर्छौँ, वाज वेयरको प्रयोग गर्छौँ, त्यसपछि हामी एबल टुको प्रयोग गर्छौँ र भवनको प्रयोग गर्छौँ। यो चाहिँ नोट बनाउन एकदम सजिलो हुने भएकाले मैले यस्तो एउटा चार्ट बनाइदिएको हो। सो नोट बनाएर पढ्नुभयो भने अझै एकदम के हुन्छ, यो कन्सेप्ट क्लियर हुन्छ। अब हामी इक्जाम्पलबाट बुझ्ने यो कोसिस गर्छौँ। ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, योग्य अथवा लायक थियो। पास्ट टेन्स भएको कारणले यसमा के भयो, लायक थियो। अथवा उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्यो। अब दुवै सेन्सको लागि हामी वाज एबल टुको प्रयोग गर्छौँ। जस्तै ऊ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्षम, योग्य अथवा लायक थियो। मतलब उसले धारा प्रवाह गर्न सक्ने, धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्ने क्षमता उसँग थियो। अर्को अनि यसलाई अर्को कसरी पनि भनिन्छ, उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्यो। अब यो क्षमता थियो भन्ने सेन्स आउँदाखेरि क्षमता त थियो, तर तल्लो सेन्टेन्समा के छ, उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न पनि सक्यो नि। मतलब उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्यो, मतलब बोल्ने काम पनि के भयो, पुरा भयो। क्षमता पनि थियो उसँग बोल्ने र उसले त्यो बोल्ने काम पनि पुरा गर्यो भन्ने सेन्स आउँछ यसमा। सो यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ, हि वाज एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली। अब प्रेजेन्ट हुँदा इज एबल टु हुन्थ्यो भने पास्ट हुँदा वाज अथवा वेयर हुन्छ। सो यसमा हिमा वाज लाग्छ, हि वाज एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली। अब हि वाज एबल टु स्पिक इङ्ग्लिस फ्लुएन्टली भन्दा ऊ चाहिँ धारा प्रवाह अङ्ग्रेजी बोल्न योग्य थियो, सक्षम थियो, लायक थियो भन्ने सेन्स आयो नि। अनि यसले अर्को के पनि जनायो भने उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्यो क्या, उसले अङ्ग्रेजी बोल्ने काम पनि यसमा के गर्यो, पुरा गर्यो। यो पनि सेन्स आउँछ, काम पुरा भएको सेन्स आउँछ वाज एबल टु हुँदा। तर अब हामीले धेरै ठाउँमा चाहिँ वाज एबल टुको ठाउँमा यसरी उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्यो भन्ने सेन्समा चाहिँ हि कुड स्पिक इङ्ग्लिस फ्लुएन्टली भनेको पनि हामीले धेरै सुनिएको छ। अब वाज एबल टुको ठाउँमा यदि हामीले कुड लगायौँ भने के हुन्छ, यो हि कुड स्पिक इङ्ग्लिस फ्लुएन्टली। अब हि कुड स्पिक इङ्ग्लिस फ्लुएन्टलीको मिनिङ त के हुन्छ भन्दा उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्थ्यो भन्ने हुन्छ। उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्थ्यो भन्ने हुन्छ। पास्टमा उसको चाहिँ धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्ने, मजाले अङ्ग्रेजी बोल्न सक्ने क्षमता थियो भन्ने सेन्स आउँछ, सक्थ्यो भन्ने सेन्स आउँछ। तर सक्थ्यो भन्दैमा उसले बोल्यो वा बोलेन भन्ने त कुड लगाएको सेन्टेन्समा त फिक्स छैन नि त। मतलब हामीले यदि कुड युज गऱ्यौँ भने चाहिँ उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्थ्यो भन्ने कुरा आउँछ, कुरा जनाउँछ त्यसमा। तर उसले धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्थ्यो भन्दा धारा प्रवाह अङ्ग्रेजी बोल्यो वा बोलेन त त्यहाँ देखा छैन नि। क्षमता चाहिँ थियो उसँग बोल्ने, तर उसले बोल्यो वा बोलेन, यसमा त्यो बोल्ने काम पुरा गर्यो वा गरेन भन्ने सेन्स आउँदैन। तर वाज एबल टुको प्रयोग गर्दा के हुन्छ, उसले त्यो काम पुरा गर्यो क्या, उसले त्यो बोल्ने काम पनि पुरा गर्यो भन्ने सेन्स आउँछ। त्यस कारणले यदि कसैले यो काम गर्न सक्यो, उसले खेत खन्न सक्यो, उसले चाहिँ बोल्न सक्यो, उसले चिठी लेख्न सक्यो, उसले इक्जाम पास गर्न सक्यो, यसरी सक्यो भन्ने सेन्स आउँदाखेरि हामी कहिले पनि कुडको प्रयोग गर्न सक्दैनौँ। त्यसमा हामी वाज वेयर एबल टुकै प्रयोग गर्छौँ। यो कुरा चाहिँ दिमागमा एकदम राख्न जरुरी छ, किनभने धेरै ठाउँमा चाहिँ हामीले यस्तो पनि देखेका छौँ र धेरैजनाले सिकाउँदा पनि कुड नै प्रयोग हुन्छ भनेर सिकाउनु भएको पनि मैले देखेको छु। सो यस्तोमा कुड प्रयोग हुँदैन, यसमा हाम्रो के हुन्छ, वाज वेयर एबल टुको प्रयोग हुन्छ। अब कुड र वाज एबल टुको डिफ्रेन्सलाई बुझ्नको लागि अर्को एउटा इक्जाम्पल छ। राम 8 वर्षको हुँदा खोलामा पौडी खेल्न
लायक, योग्य अथवा सक्षम थियो। राम 8 वर्षको हुँदा चाहिँ खोलामा पौडी खेल्न सक्ने क्षमता थियो उसँग भन्ने सेन्स आयो। अब यसलाई कुड युज गरेर बनाउँदा कस्तो खालको सेन्स आउँछ अनि वाज एबल टु युज गरेर बनाउँदा कस्तो खालको सेन्स आउँछ त्यो पनि हेरौँ। राम 8 वर्षको हुँदा खोलामा पौडी खेल्न सक्थ्यो। राम 8 वर्षको हुँदा खोलामा पौडी खेल्न सक्थ्यो। राम कुड स्विम इन द स्ट्रिम एट द एज अफ 8। अब 8 वर्षको हुँदा खोलामा पौडी खेल्न सक्थ्यो भन्दा के बुझिन्छ भन्दा 8 वर्षको हुँदा चाहिँ रामसँग चाहिँ खोलामा पौडी खेल्न सक्ने क्षमता थियो भन्ने बुझिन्छ। उसँग क्षमता थियो, उसले पौडी खेल्न सक्थ्यो, तर यसमा पौडी खेल्यो कि खेलेन, त्यो पौडी खेल्ने काम पुरा गरे वा गरेन भन्ने सेन्स यो सेन्टेन्सले दिँदैन। तर अर्को सेन्टेन्स, रामले 8 वर्षको हुँदा पौडी खेल्न सक्यो। राम वाज एबल टु स्विम इन द स्ट्रिम एट द एज अफ 8। रामले 8 वर्षको हुँदा खोलामा पौडी खेल्न सक्यो। इङ्ग्लिसमा के हो, राम वाज एबल टु स्विम इन द स्ट्रिम एट द एज अफ 8। अब यो तल्लो सेन्टेन्समा 8 वर्षको हुँदा पौडी खेल्न सक्यो भन्दा सक्यो नि, उसले पौडी खेल्न सक्यो मतलब उसले पौडी खेल्ने काम पुरा गर्यो क्या। यसमा चाहिँ के भयो, पौडी खेल्ने काम पुरा भएको छ भन्ने सेन्स आयो। तर कुड प्रयोग भएको सेन्टेन्समा के छ, पौडी खेल्ने काम गर्न सक्थ्यो, उसँग क्षमता थियो, तर त्यो काम पुरा भएको छ वा छैन कुनै सेन्स आउँदैन। त्यस कारणले यदि कुनै पनि काम गर्न सक्थ्यो, क्षमता थियो वा सक्थ्यो भन्ने सेन्समा हामी कुडको प्रयोग गर्छौँ, र कुनै पनि काम गर्न सक्यो कुनै पनि काम गर्न सक्यो भन्ने सेन्समा ऊ नाच्न सक्यो, ऊ गाउन सक्यो, ऊ एक्लै वहाँ जान सक्यो, ऊ एक्लै काठमाडौँ जान सक्यो, अथवा उसले चाहिँ नमिठो भए पनि त्यो खान सक्यो। यस्तो यस्तो कुराहरूमा हामी अन्तिममा सक्यो भन्ने सेन्स आउँछ भने त्यस्तोमा जहिले पनि हामी वाज एबल टुको प्रयोग गर्छौँ। अब यही सेन्टेन्समा रामले 8 वर्षको हुँदा पौडी खेल्न सक्यो भन्ने सेन्टेन्समा रामले 8 वर्षको हुँदा पौडी खेल्न सकेन भनेर यदि हामीले नेगेटिभ बनायो भने के हुन्छ, राम वाज नट एबल टु, नट थपिन्छ। सो राम वाज नट एबल टु स्विम इन द स्ट्रिम एट द एज अफ 8 हुन्छ। अब वाज नट एबल भनेको के हो, नट एबल भन्नु नै अनेबल हो। राम वाज अनेबल टु स्विम इन द स्ट्रिम एट द एज अफ 8, खेल्न सकेन भन्ने सेन्स आयो भने अब यस्तो बेलामा चाहिँ हामी फेरि कुड नट लगाउन सक्छौँ। वाज एबल टुको ठाउँमा चाहिँ कुड लगाउन सक्दैनौँ। तर वाज नट एबल भनेर यसरी नेगेटिभ आयो भने चाहिँ के हुन्छ, नेगेटिभ सेन्टेन्समा चाहिँ हामी कुड नट लगाउन सक्छौँ। यो पनि इङ्ग्लिसको नियम हो। अब अर्को इक्जाम्पल छ, मैले पाइपको लिकेज मर्मत गर्न सकिनँ। खानेपानीको पाइपमा भएको लिकेज मर्मत गर्न सकिनँ, अथवा म पाइपको लिकेज मर्मत गर्न सक्षम थिइनँ अथवा योग्य थिइनँ भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ, आई वाज नट एबल टु फिक्स द लिकेज इन वाटर पाइप। म सक्षम थिइनँ अथवा मर्मत गर्न सकिनँ। आई वाज नट एबल टु फिक्स द लिकेज इन वाटर पाइप। अब यसमा यो नट एबलको ठाउँमा हामी के लेख्न सक्छौँ, आई वाज अनएबल टु फिक्स द लिकेज इन वाटर पाइप, अथवा यो नेगेटिभ सेन्टेन्स भएको कारणले वाज नट एबल टुको ठाउँमा हामी के लेख्न सक्छौँ, कुड नट पनि लेख्न सक्छौँ। आई कुड नट फिक्स द लिकेज इन वाटर पाइप, मैले पाइपको लिकेज मर्मत गर्न सकिनँ। यसरी नेगेटिभ सेन्टेन्समा चाहिँ मिल्यो, तर मैले पाइपको लिकेज मर्मत गर्न सकेँ भएको भए के हुन्थ्यो, आई वाज एबल टु फिक्स द लिकेज इन वाटर पाइप हुन्थ्यो। अनि त्यसमा आई कुड फिक्स गर्न मिल्दैन, किनभने कुड राख्दा के हुन्थ्यो, मर्मत गर्न सक्थेँ भन्ने सेन्स आउँथ्यो। अब मर्मत गर्न सक्थेँ भन्दा मैले मर्मत गर्न सक्थेँ, मेरो क्यापेसिटी थियो, तर मर्मत गरेँ वा गरिनँ, त्यो काम पुरा भयो वा भएन भन्ने सेन्स आउँदैन। त्यस कारणले पोजिटिभ सेन्टेन्समा चाहिँ कुड लगाउन सकिँदैन, तर नेगेटिभ सेन्टेन्समा हामीले कुड नट लगाउन सक्छौँ। अर्को छ, हामीले व्यापारबाट धेरै पैसा कमाउन सक्यौँ। हामीले व्यापारबाट धेरै पैसा कमाउन सक्यौँ, हामीले कमाइसक्यौँ। यो सेन्टेन्सबाट हामीले धेरै पैसा कमाइसक्यौँ भन्ने, हामीले कमाउने काम पुरा गरिसक्यौँ भन्ने सेन्स आउँछ। अब बनाउँदा कसरी बनाउँछ, वी वेयर एबल टु अर्न अ लट अफ मनी फ्रम बिजनेस। हामीले व्यापारबाट धेरै पैसा कमाउन सक्यौँ। अब हामी चाहिँ व्यापारबाट धेरै पैसा कमाउन योग्य थियौँ भन्ने सेन्स पनि यहाँबाट आउँछ। नर्मली कुनै पनि काम गर्न सक्यौँ भन्ने सेन्स आएपछि हामी वाज एबल टु अथवा वेयर एबल टुको प्रयोग गर्छौँ। उही भनेको हाम्रो प्लुरल सब्जेक्ट भयो, त्यस कारणले यसमा वेयर लाग्यो। अर्को इक्जाम्पल छ, कडा मेहनतपछि उसले राम्रो अङ्क प्राप्त गर्न सक्यो। मतलब उसले विगतमा बितेको समयमा कडा मेहनत गर्यो
अनि उसले राम्रो अङ्क प्राप्त गर्न सक्यो मतलब राम्रो अङ्क प्राप्त गर्यो नि। सो अङ्क प्राप्त गर्ने काम पुरा भयो यहाँ है। अब यसमा काम पुरा भएपछि हामी यसमा कुड लगाउन सक्दैनौँ, वाज एबल टु अथवा वेयर एबल टु। हि भनेको पछि वाज एबल टु, हि वाज एबल टु एचिभ गुड मार्क्स आफ्टर हार्ड वर्क। हि वाज एबल टु एचिभ गुड मार्क्स आफ्टर हार्ड वर्क। कडा मेहनतपछि उसले राम्रो अङ्क प्राप्त गर्न सक्यो। अर्को, विदेशीको मद्दतले उनीहरूले गाउँमा स्कुल स्थापना गर्न सके। दे वेयर एबल टु इस्टाब्लिस स्कुल इन द भिलेज विथ द हेल्प अफ फरेनर्स। गाउँमा विदेशीहरू घुम्न आएको थिए अनि तिनीहरूले सहयोग गरेको कारणले उनीहरूले भनेको गाउँका मानिसहरूले गाउँमा स्कुल स्थापना गर्न सके, मतलब स्कुल स्थापना गरिसके। र त्यो उनीहरूले स्थापना गर्न सक्नुको कारण चाहिँ के हो, विदेशीहरूले सहयोग गरेको कारणले सो स्कुल स्थापना गर्न सके। मतलब यहाँ काम के भयो, पुरा भइसक्यो, स्थापना गर्ने काम पुरा भइसक्यो। यदि काम पुरा भइसकेको छ भने त्यो बेलामा हामी वाज अथवा वेयर प्लस एबल टु लगाउँछौँ। यदि क्यापासिटी थियो, सक्थ्यो, तर काम पुरा भयो कि भएन थाहा छैन भने हामी कुड प्रयोग गर्छौँ पास्टमा एबिलिटी देखाउनको लागि। अब छ फ्युचर टेन्स। फ्युचर टेन्समा हामी एबल टुलाई कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा अब हामी यो टपिकमा पढ्न गइरहेका छौँ। कुनै पनि सब्जेक्टले आउँदो समयमा अथवा भविष्यमा कुनै पनि काम गर्न सक्नेछ अथवा गर्न योग्य, लायक अथवा सक्षम हुनेछ भन्ने सेन्स जनाउन एबल टुको प्रयोग गरिन्छ। अब भविष्यमा अथवा आउँदो समयमा चाहिँ कुनै पनि सब्जेक्टले चाहिँ कुनै काम गर्न सक्नेछ भन्ने सेन्स आयो भने हामी एबल टुको प्रयोग गर्छौँ। र गर्न योग्य हुनेछ, लायक हुनेछ अथवा सक्षम हुनेछ भन्ने सेन्स आयो भने पनि हामी एबल टुको प्रयोग गर्छौँ। किनभने हामी नर्मल्ली एबिलिटीको लागि प्रेजेन्टमा क्यान युज गर्न सक्छौँ, पास्टमा कुड युज गर्न सक्छौँ, तर फ्युचरमा चाहिँ हामी यस्तो क्यान कुडहरूलाई चाहिँ फ्युचरको रूपमा चाहिँ युज गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यसमा चाहिँ हामी एबल टुको नै प्रयोग गर्छौँ। जस्तै म बल खेल्न सक्नेछु, हामी बारी खन्न सक्नेछौँ, ऊ 5वटा भाषा बोल्न सक्नेछ। यो सबै भविष्यमा हुने क्षमताको बारेमा हो नि। म बल खेल्न सक्नेछु। अब सपोज अहिले मेरो खुट्टा बिरामी छ, म के भन्छु, अब 1 महिनापछि त मेरो खुट्टा ठिक हुन्छ अनि म बल खेल्न सक्नेछु। मतलब म भविष्यमा बल खेल्न योग्य हुनेछु खुट्टा ठिक भएपछि भने जस्तो भयो। अर्को, हामी बारी खन्न सक्नेछौँ। हामी बारी खन्न सक्नेछौँ भनेको हामी चाहिँ बारी खन्न योग्य हुनेछौँ त्यति बेला भनेको भविष्यमा। ऊ 5वटा भाषा बोल्न सक्नेछ। अब सपोज मेरो एउटा साथी चाहिँ भाषा सिकिरहेछ 5वटा भने भविष्यमा ऊ 5वटा भाषा बोल्न सक्नेछ नि। भविष्यमा ऊ चाहिँ 5वटा भाषा बोल्नको लागि योग्य अथवा सक्षम हुनेछ भन्ने सेन्समा हामी के गर्छौँ, फ्युचर टेन्समा एबललाई प्रयोग गर्छौँ। अब फ्युचर टेन्समा पनि एबललाई प्रयोग गर्नको लागि हामीलाई एउटा सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ। र स्ट्रक्चर छ, एफर्मेटिभ सेन्टेन्स बनाउनको लागि सब्जेक्ट प्लस विल बी प्लस एबल टु। प्रेजेन्ट टेन्समा के थियो, इजेमार पछि एबल टु। पास्ट टेन्समा थियो वाज वेयर पछि एबल टु। अब फ्युचर टेन्समा हुन्छ विल बी पछि एबल टु। त्यसपछि वर्ब 1 अब्जेक्ट। नेगेटिभ बनाउनको लागि विल पछि नट थप्ने, विल नट बी भयो। त्यसपछि इन्टरोगेटिभ बनाउनको लागि विललाई अगाडि ल्याउने, त्यसपछि सब्जेक्ट अनि बी जस्ताको जस्तै। अनि नेगेटिभ इन्टरोगेटिभ बनाउनको लागि विल अगाडि सब्जेक्ट, सब्जेक्ट पछि नट थप्ने अनि बी एबल टु वर्ब 1 अब्जेक्ट। सो यसरी सबै पहिलाको जसरी मैले टेन्समा पढाउँदा पनि प्रत्येक पटक मैले एफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ र नेगेटिभ इन्टरोगेटिभ कसरी बनाउने भनेर मैले सिकाइसकेको छु र यसमा पनि रिभिजनको रूपमा मैले सिकाएको छु। अब यसरी हामी फ्युचर टेन्समा पनि एबल टुलाई प्रयोग गरेर सकारात्मक वाक्य पनि बनाउन सक्छौँ, नकारात्मक वाक्य पनि बनाउन सक्छौँ, अनि क्वेसनवाला सेन्टेन्स पनि बनाउन सक्छौँ र नेगेटिभ क्वेसनवाला सेन्टेन्स पनि हामी बनाउन सक्छौँ। अब केही इक्जाम्पलहरूबाट अझ यो टेन्सलाई पनि बुझ्ने कोसिस गरौँ। इक्जाम्पल छ, म अङ्ग्रेजीमा राम्रो अङ्क ल्याउन सक्नेछु। आई विल बी एबल टु एचिभ गुड मार्क्स इन इङ्ग्लिस। अब जस्तै हुन्छ नि, म भन्छु नि अहिले म अङ्ग्रेजीमा राम्रो नम्बर ल्याउन सक्ने क्षमता मसँग अहिले छैन, तर सपोज म ट्युसन अहिले पढिरहेको छु भने अब म के भन्छु, ट्युसन पढिसकेपछि म अङ्ग्रेजीमा राम्रो अङ्क ल्याउन सक्नेछु भविष्यमा क्या। अथवा म अङ्ग्रेजीमा राम्रो अङ्क ल्याउन योग्य हुनेछु अथवा सक्षम हुनेछु कहिले, भविष्यमा। सो आई विल बी एबल टु एचिभ गुड मार्क्स इन इङ्ग्लिस। तिम्रो सहयोग बिना म गणितको समस्या समाधान गर्न सक्ने छैन। तिम्रो सहयोग बिना म गणितको समस्या समाधान गर्न सक्ने छैन मतलब
तिम्रो सहयोग बिना म गणितको समस्या समाधान गर्न योग्य हुने छैन अथवा सक्षम हुने छैन। तिम्रो सहयोग मलाई आवश्यकता पर्नेछ भविष्यमा भनेको। सो आई विल नट बी एबल टु सल्भ म्याथ प्रब्लम विदाउट योर हेल्प। आई विल नट बी एबलको ठाउँमा आई विल बी अनेबल टु सल्भ म्याथ प्रब्लम विदाउट योर हेल्प पनि हामी भन्न सक्छौँ। अर्को छ, के रोहनले परीक्षा पास गर्न सक्नेछ? क्वेसन फर्ममा आयो, यो माथिको नेगेटिभ फर्ममा थियो, यो क्वेसन फर्ममा आयो। विल रोहन बी एबल टु पास द एक्जाम? के भविष्यमा चाहिँ रोहनले परीक्षा पास गर्न सक्नेछ भनेर सोधेँ मैले कसैलाई भने क्वेसन फर्ममा अगाडि विल आउँछ। केही नखाइकन म खेत जोत्न सक्ने छैन। आई विल बी अनेबल टु प्ल द फार्म विदाउट ह्याभिङ एनिथिङ। केही पनि नखाइकन म खेत जोत्न सक्ने छैन, मतलब केही पनि नखाइकन म खेत जोत्न योग्य हुने छैन अथवा सक्षम हुने छैन, मतलब मसँग चाहिँ केही पनि नखाइकन खेत जोत्न सक्ने क्षमता भविष्यमा हुने छैन भनेर भनेको। सो यसमा आई विल बी अनेबल छ, आई विल नट बी एबल पनि मिल्छ, आई विल बी अनेबल पनि मिल्छ। सो यसरी चाहिँ हामी एबल र अनेबललाई चाहिँ प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर तीनवटै टेन्समा हामी प्रयोग गर्न सक्छौँ। अब प्रेजेन्ट कन्टिन्युअस टेन्स अनि प्रेजेन्ट पर्फेक्ट टेन्स, पास्ट कन्टिन्युअस टेन्स, पास्ट पर्फेक्ट टेन्स, फ्युचर कन्टिन्युअस टेन्स, फ्युचर पर्फेक्ट टेन्समा पनि हामी एबल टु र अनेबल टुलाई प्रयोग गर्न सक्छौँ। अब त्यो बेला हामी कन्टिन्युअस र पर्फेक्ट सिरिजमा कसरी एबल टु र अनेबल टुलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामी पछिको भिडियो लेक्चरमा सिक्ने नै छौँ। ओके गाइज, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मैले सकेसम्म चाहिँ एबल टु र अनेबल टुको युज चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचरमा चाहिँ मैले चाहिँ मेरो लायशक्ति गरेको छु बुझाउनको लागि। यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने, योसँग रिलेटेड कुनै सेन्टेन्स अथवा स्ट्रक्चरसँग केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेक्चर छुट्ने छैन। अब अर्को भिडियो लेक्चरमा यस्तै महत्त्वपूर्ण टपिक लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियो लेक्चरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।